आशा तपाईहरुलाई यो अकबर खुर्सानीलाई नयाँ पोटमा के सार्ने विधि मैले देखाउन गइरहेको छु। यो चाहिँ यो तपाईले देखिरहनु भएको छ यो हाम्रो घरभित्र राखिएको यो सबै प्रुनिङ गरेर हामी यो अर्को पोटमा सार्न हामी रेडी गरिसकेको छौँ। र अब चाहिँ यो आज फेब्रुअरी 20 हो अनि अझै पनि बाहिर निकाल्ने बेला त भएको छैन, तर पनि यो तपाईले यो पातहरू पलाउँदै गरेर देख्नुभएको छ। यसलाई चाहिँ अब नयाँ यो सालमा राख्ने कन्टेनरमा सारेर अनि के अरे बाहिर निकाल्नलाई रेडी गरेर राख्ने हो। कन्टेनर छान्दाखेरि चाहिँ विशेष गरी मान्छेको आफ्नै होला आइडिया होला, तर मेरो एक्सपिरियन्स चाहिँ मिनिमम 30 सेन्टिमिटर डायमिटर भएको कन्टेनर चाहिँ के अरे छान्नु पऱ्यो। यो सानो बिरुवा हुर्काउनलाई खासै प्रब्लम भएन, सानो भए पनि हुन्छ, तर तपाईँले जुन अब फल्न लागेको म्याच्योर भएको के अरे अकबर खुर्सानीलाई चाहिँ मिनिमम 30 सेन्टिमिटर डायमिटर भएको चाहिँ तपाईँलाई कन्टेनर चाहिँ चाहिन्छ, त्योभित्र रोप्नुपर्छ। होइन भने चाहिँ यसको जरा जति एक्सपान्ड हुनुपर्ने हो एक्सपान्ड हुन सक्दैन। अब यसमा हाल्नुपर्ने मलहरू चाहिँ एकदमै राम्रो भनेको चाहिँ अब एटलिस्ट यो भेजिटेबल लेखेको हुन्छ के अरे भेजिटेबल लेखेको चाहिँ अल यो भेजिटेबल कम्पोस्ट अथवा यो खालको अल भेजिटेबल भन्ने कम्पोस्ट चाहिँ यो हाल्यो भने अति नै राम्रो। त्यसको साइडमा चाहिँ यो एकदमै राम्रो चाहिँ यो चिकन मेन हो खुर्सानीलाई एकदमै यसले चाहिँ राम्रो चाहिँ गर्छ र सु खुर्सानीलाई चाहिने यो न्युट्रियन्टहरूले चाहिँ यसले चाहिँ मजा प्रोभाइड गर्छ। अनि अरू कुरा चाहिँ यो युज गर्नु कारण चाहिँ तपाईँले कम्पोस्टहरू वन्स तपाईँले पट भरेर सारिसक्नु भएपछि कम्पोस्ट हाल्ने स्पेस हुँदैन, तर यो चाहिँ एकदमै धेरै हाल्नु पर्दैन, थोरै एभ्री मन्थ पछि टपअप गरेर के अरे स्पेस पनि नखाने र खुर्सानीलाई चाहिने त्यसको जुन सबै यो नाइट्रोजन फस्फोरसहरू भन्ने चाहिँ सबै योबाट चाहिँ आउँछ। केही कार्यक्रम गर्न गइराखेको छु। आज चाहिँ यो वेदर चाहिँ डबल फिगर फोरकास्ट थियो, तर पानी पनि पर्न देखाइरहेको छ, तर यो मैले सबै कन्टेनर सारिसकेपछि यो उसलाई चाहिँ खुर्सानी बोल्दै फेरि म भित्र लगेर राख्छु, तर त्यो विधि चाहिँ म सिकाइहाल्छु अहिलेलाई। खासै राम्रो वेदर छैन, तर पनि यो विकेन्डमा मैले त्यो कुरा चाहिँ मैले एक्चुअली गर्न चाहेँ, हामीले यो कुरा चाहिँ गर्न गइरहेको छौँ। अनि अब यो लास्ट इयरको बोर्ड हो, अब यो भित्र जराहरू फैलिरहेको छ, त्यो भएको कारणले गर्दा यहाँ फ्रेस पल्ल आएर त्यो कुर्साले निकालेर म यसमा हालिदिन्छु। त्यसले गर्दाखेरि यसलाई चाहिँ
नयाँ गमलामा अनि नयाँ मलको साथमा यसमा चाहिँ त्यो गर्नुभन्दा पहिले यो पेटो मुनि अलिअलि हाल्ने, धेरै हाल्नु हुँदैन, फेरि धेरै हाल्यो भने चाहिँ यसमा नाइट्रोजन बेसी हुन्छ, खुर्सानीलाई पोलेर मार्छ, त्यो भएको कारणले गर्दाखेरि डाइरेक्ट ऊ पनि हाल्नु हुँदैन, के अरे बोर्डलाई मजाले सुने गरेर हाल्नु पनि हुँदैन, अझै आउँदैन, अझ के भने आश छ आयो आयो अब यस्तो यसलाई चाहिँ निकालेपछि यो मुनिको यो जराहरू भयो त्यो मुनिको अलिअलि माटो फालिदिनुपर्छ त्यसले गर्दाखेरि चाहिँ नयाँ जरा उम्रिनलाई चाहिँ स्पेस हुन्छ नयाँ जरा उम्रिनलाई अनि नयाँ स्पेस उको लागि फैलिनको लागि चाहिँ हुन्छ मुनिभित्र हाल्यो अब त्यहाँ के गरिन्छ भन्दाखेरि चाहिँ यसमा फेरि नै चिकन ल्यानरलाई चाहिँ साइडबाट सरर हालिन्छ यो चिकन म्यानुअरले चाहिँ अप टु 3 मन्थ चाहिँ मजाले फिट गर्छ त्यो भएको कारणले गर्दाखेरि यसले धेरै कन्टेनरमा स्पेस पनि खाँदैन राम्रो चाहिँ न्युट्रियन चाहिँ प्रोभाइड गर्छ भन्ने कुरो चाहिँ यसले प्रुफ गरेर देखाइसक्यो अब डन अब लगभग 3 महिनाले फिट गर्छ त्यो भयो त्यति जस्तो केही पनि गर्नु पर्दैन अलिअलि पानी हाल्ने मात्रै हो वान डन